हेलो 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 मलाई मिस कल गर्नुभएको रहेछ अहिले भर्खर। को बोल्नुभयो? हेलो मलाई मिस कल गर्नुभएको रहेछ नि। होइन होइन, यही नम्बरबाट आएको छ, त्यही भएर त मैले नम्बरमा डायल गरेको। खै आफै मैले त यहाँ फोनै चलाएन आज दिनभरि, कहाँबाट गयो त नि? होइन, के तपाईँको छोरीहरू छन् कि क्या हो घरमा? छैन छैन, कोही छैन। ए, तपाईँले नि बोक्नुहुन्छ? हजुर, तपाईँले नि बोक्नुहुन्छ यो नम्बर? आफै बोक्छु, एउटा छोरा छ मेरो, अरू त केही पनि छैन। मैले यहाँ त फोन त चलाउने गरेकै छैन। छोरा कहाँ छ अहिले? हजुर, छोरा अहिले कहाँनिर हो? कहाँनिर? छोरा कलेज पढ्ने छोरो हो। त्यही त एकचोटि ताएकै छोराकै नम्बर, नाम के भन्नु त, मैले गलत हाने कि सही हाने? होइन होइन, हजुरले गलत हान्नु होला। समीर पाण्डे होइन त यहाँनेरि ताएको छोराको नाम? ए होइन होइन होइन, समीर पाण्डेको नम्बर जस्तै लाग्थ्यो त यो त। ए होइन होइन, यो त हामी त भट्टराई हो। ए यस्तो आन्टी, मेरो अलिकति ब्यालेन्स सकिन आँटेको थियो, समीर मेरो साथीको नम्बर होला भनेर कल गरेको। मलाई 100 रुपियाँ ब्यालेन्स छ भने ट्रान्सफर गरिदिनु न, भोलि म तपाईँलाई बिहान 5 बजीतिर 50 रुपियाँ हालिदिन्छु। अनि मन तपाईँको छोरै जस्तो मान्छे त हो नि, अलिकति तनाइ परेर म त साथीको नम्बर यही नम्बर दिएको थिएँ, त्यसले फेरि मलाई अब त्यसको नम्बर होइन, अब मैले फेरि तपाईँलाई फोन पनि गरेँ, अब त्यसलाई फोन गर्न पैसा नि पुग्दैन होला। 100 रुपियाँ चाहिँ हालिदिइराख्नु न, भोलि म दिइहाल्छु नि तपाईँलाई। राति रिचार्ज कार्ड त लागेको, कोट्याउँदा किन चाहियो राति? खुब दोकान त बन्द भयो, कहाँ हुन्छ? लास्ट लगी रहेछ यहाँ मान्छे। एक लट फेरि ब्यालेन्स मागि हेरौँ न। हेलो अङ्कल, नमस्कार। नमस्कार, यो समीर पाण्डेको नम्बर होइन? हजुर, यो समीर पाण्डेको नम्बर होइन? समीर पाण्डे समीर पाण्डे, अलिकति मलाई ब्यालेन्स चाहिएको थियो, म साथीको नम्बर भनेर कल गरेको, तपाईँले हाल्न मिल्छ भने मलाई 50 रुपियाँ चाहिँ हालिदिन सक्नुहुन्छ? मैले त मेरो साथीको नम्बर भनेर कल गरेको कि, कलेजको साथी। अनि यसो गर्न, मलाई 50 रुपियाँ छ भने हालिदिइराख्नु न, म तँलाई भोलि दिन्छु। अलिकति यहाँ फेसु चलाउनु, अलिक त्यस्तै अर्जेन्ट काम थियो। घरमा होइन, मेरो मोबाइलमा चाहिएको, घरमा त किन राखिराख्नु त, पैसा छ भने हालिदिइराख्नु भनेर हो। ए, तर मोबाइल बिनाको ब्यालेन्स आज ठ्याक्कै समाचार पढेर थियो पशुपतिमा, खै कसको के भएछ त्यो ब्यालेन्स नभएको मोबाइल खसेर फुट्यो के भन्दै थिएँ। ए यसो गर्नु न, तपाईँको आसपासमा कोही छ भने यो मेसेज 20 जनालाई दिन्न, तपाईँको पुण्य हुन्छ। कसैलाई मेरो नम्बर चाहिँ यसमा हालिदिन भनेर कसैलाई इन्फर्मेसन दिन्न, तपाईँलाई एकदम पुण्य हुन्छ, 20 जनालाई सेन्ड गरिदिनु न एसएमएस। अनि यसो छर छिमेकी हुन्छ नि, आसपासको 10 जनालाई भन्नुभयो भने तपाईँलाई एकदम राम्रो हुन्छ। राम्रो त हुन्छ, अब यहाँ अहिले घरमा बसेको मान्छेले कहाँ कसलाई के गर्ने? होइन, मान्छे धर्म कर्मको लागि कहाँ कहाँ, अब इन्डिया चाइना त पुग्छन्। मेरो हजुरबा अस्ति भएर चाइनामा पुगेर गौतम बुद्ध दर्शन गरेर आउनुभएछ, अब भन्न सकिन्छ त केही बुढेसकालमा? अब तपाईँ अब त्यति अब 10 जनालाई भन्दिनँ भन्दाखेरि पनि अब ठिकै छ, अब होइन अब हुँदैन म गर्दिनँ भाइ भन्नुहुन्छ भने ठिकै छ, अब म केही भन्दिनँ, तर अब त्यति चाहिँ गरिदिनु भएको हुन्थ्यो एउटा मानवताको नाताले। हुन्छ त्यसो भए तिहारमा हामीलाई के भन्नु त। हाम्रो युट्युब च्यानल गफ सपका कन्टेन्टहरू यदि तपाईँलाई मन पर्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, साथै तपाईँहरूको साथीहरूलाई पनि प्राङ गर्नु छ भने तल उल्लेख गरिएको डिस्क्रिप्सनमा गएर लिङ्क ओपन गर्नुहोस् र नम्बर मेसेज गर्नुहोस्।